नमस्ते, म भीम सर र यहाँलाई फेरि पनि स्वागत छ मेरो च्यानल भीम सर्स लेसन्स विथ लाफ्टरमा। सो म धेरै ग्याप पछि आएको छु किनकि आई हेभ डिफ्रेन्ट प्लान्स फर माई दिस अनलाइन युट्युब क्लासेस। सो वान अफ माई स्टुडेन्ट हेज कमेन्टेड कि सर क्लास 10 को प्रोबेबिलिटी पनि हाल्नु पर्यो भनेर, त्यसैको लागि मात्र मैले चाहिँ यो हालेको। थाकेपछि भर्खरै दौडेर आएर यो तास किनेर आएको। यो तास भनेपछि अब के तास खेलाउनु लाग्यो क्या भने होइन, यो चाहिँ हामीले अब आज प्रोबेबिलिटी पढ्ने हो र त्यसैसँग रिलेटेड हामीले यो कार्ड्सको चाहिँ मैले डेमो देखाउन लिइरहेको छु। हाम्रो क्लास 10 को प्रोबेबिलिटी। सो अभियसली हामीले सानो क्लासमा पढिसकेछ प्रोबेबिलिटी भनेको के हो, कुनै पनि उसको इभेन्टहरू हुनुको चाहिँ कतिको चान्स छ होइन। जब यो वेदर फोरकास्ट गर्छ, अब फ्युचर त कसैलाई थाहा छैन, तर पनि तिनीहरूले के गर्न सक्छ, भोलि पोखरामा पानी पर्छ, भोलि काठमाडौँमा घाम लाउँछ, बादल आउँछ। सो त्यो के हो, प्रिभियस स्टडीबाट चाहिँ तिनीहरूले चाहिँ के गर्छ, त्यो सम्भावना निकाल्छ, प्रोबेबिलिटी गर्छ कि कतिको उस हुन्छ। सो फुटबलमा कुन टिमले जित्छ, तिनीहरूको पर्फर्मेन्स कस्तो थियो, पोहोर कसरी जितेको थियो अथवा पोहोर कसरी खेलेको थियो, त्यसको आधारमा हामीले के भन्छ सम्भावना लाउँछ कि हो दिस टिम मे विन। सो त्यही हो प्रोबेबिलिटी। हाम्रो प्रोबेबिलिटीमा चाहिँ हामीले पढ्ने पऱ्यो एउटा यो डाइस। अब डाइसमा सबैलाई थाहा छ कि 1 देखि 6 सम्म नम्बर हुन्छ। डाइसमा के हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6। यो 6वटा नम्बर चाहिँ हाम्रो डाइसमा हुन्छ। सो एउटा भएपछि 1, 2, 3, 4, 5 र 6 यसरी गरी चाहिँ हाम्रो डाइसमा 6वटा नम्बर हुन्छ। र त्यसपछि हामीले यसमा पढ्नुपर्छ अर्को चाहिँ कोइनको। कोइनको त अब सबैलाई थाहा नै छ, हाम्रो हेड र टेल हुन्छ। हेड र एचले र टेललाई टीले डिनोट गर्छौँ भने। अर्को हामीले पढ्नुपर्छ यो डाइसको बारेमा। यसरी डाइस भन्न आएको छ के अरे यो कार्ड्सहरूको बारेमा। सो यो चाहिँ एकदम नयाँ भर्खरै किनेर ल्याएको। बिहान बिहान यो सरले तास किनेर ल्याउँदा तास खेल्न लागेको छ क्या भनेर दोकानदारले। सो यिनीहरू चाहिँ हामीलाई काम लाग्दैन अहिले। सो हामीले सिरियल वाइज छ, देख्न सक्नुहुन्छ। यसको हाम्रो कतिवटा भयो, यसको 13वटा। सो कार्ड्सको हामीले हेर्दाखेरि 4 थरीको कार्ड्स हुन्छ। एउटा यो ड्रइङ पनि कति राम्रो छ क्या मेरो। अब हाम्रो ब्ल्याकमा यो र 2 थरीको चाहिँ ब्ल्याकमा हुन्छ र 2 थरीको रेडमा हुन्छ। थाहै छ होला धेरै जसोलाई। हाम्रो अब अर्को यो रेडमा चाहिँ यो हट भयो। त्यसपछि हाम्रो अर्को हुन्छ यो ब्ल्याकमा यो 2 थरी ब्ल्याकमा र अर्को चाहिँ यो रेडमा। सो यो 2 थरी रेडमा हुन्छ भने यो 2 थरी हाम्रो के हुन्छ ब्ल्याकमा हुन्छ। हाम्रो टोटल 4 टाइप्सको कार्ड हुन्छ। अब हामीले यसलाई भन्छ क्लब। धेरै दिनपछि लेखेको। दिस इज हट,
This is diamond. This is club and this is spade. उल्टो भयो हैन, यो स्पेड हो अनि यो क्लब हो। नेपालीमा के भन्छ, नेपालीमा यसलाई भन्छ हुकुम हैन, मलाई त्यति तास खेल्न आउँदैन के। हुकुम, चिडी, यो पान, यो इट्टा, त्यही होइन र हैन, त्यही जस्तो लाग्यो के। सो हरेकको चाहिँ हाम्रो के हुन्छ, 1 देखि 13 सम्म हुन्छ। एककालाई हामीले एस भनिन्छ। त्यसरी नै 2 3 4 5 6 7 8 9 10, 10 पछि 11 लाई हामीले ज्याक भनिन्छ, गुलाम, 12 मिसी, 13 भनेको किङ भइहाल्यो। सो यिनीहरूको पनि सेम थिए, 2 3 4 5 6 7 8 9 10, गुलाम, मिसी, बादशाह, 2 3 4 5 6 7 8 9 10, 2 3 4 5 6 7 8 9 10, ज्याक, क्वीन, किङ। सो यसो गरेर हरेकको 13 वटा भयो, 13 13 13 13। सो हामीले सानो क्लासमा प्रोबेबिलिटी गर्दाखेरि के गर्छ भने, प्रोबेबिलिटी भनेको के हो, प्रोबेबिलिटी भनेको प्रोबेबिलिटी अफ कुनै पनि इभेन्ट भनेपछि नम्बर अफ इभेन्ट डिभाइडेड बाई नम्बर अफ स्याम्पल। स्याम्पल भनेको त्यसको चाहिँ टोटल स्याम्पल कति हो, के त्यसमा आउने चाहिँ सम्भावना छ। जस्तो हो, हामीले कुनै पनि कोइन टस गर्यो भने आइदर कि त हेड आउँछ कि त टेल आउँछ हैन। त्यो बिचमा ठडिने त एकदम फिल्ममा मात्र हुन्छ, एकदम लगभग इम्पोसिबलै हो। सो कि त त्यसमा हेड आउँछ कि त त्यसमा टेल आउँछ भनेपछि दुईटा मात्र चाहिँ यसको के भयो, स्याम्पल भयो। सो नम्बर अफ स्याम्पल कति भयो, 2 हो। अब हेड आउने चान्स कति छ भनेपछि हेड कतिवटा छ, हेड त एउटा मात्र हुन्छ, एउटा कोइन टस गर्दा भनेपछि 1/2 भयो। सो हेड आउने चान्स कति रहेछ, 1/2। टोटल नम्बर अफ स्याम्पललाई हामीले जहिले तल लेख्ने हो भनेको 2 मा 1 भनेको 50% चाहिँ त्यसको हेड आउने सम्भावना रहेछ। त्यसरी नै टेल आउने सम्भावना कति छ, टेल पनि 1/2 नै छ, हो कि हैन। त्यसरी अब हामीले डाइस गर्छ भने डाइसमा अब 1 आउने प्रोबेबिलिटी कति छ। अब डाइसको केसमा स्याम्पल स्पेस भनेको यो 6 वटा भयो, 1 2 3 4 5 6 6 भयो। सो 1 कतिवटा छ, एउटा मात्र छ। सो 1 आउने चान्स कति छ, प्रोबेबिलिटी अफ 1 कति भयो, 1/6 भयो। प्रोबेबिलिटी अफ 2 कति भयो, 2 पनि एउटा मात्र छ, 1/6 भयो। त्यसरी नै प्रोबेबिलिटी अफ इवन नम्बर, इवन आउने चान्स कति छ, इवन भनेको 2 4 6 भनेपछि 3टा भयो। सो 3/6 विच इज इक्वल टु 1/2 भनेको इवन नम्बर आउने चान्स 1/2 रहेछ, 3/6 रहेछ। त्यसरी नै अड नम्बर आउने चान्स कति छ भनेपछि अड नम्बर 1 3 5 3टा मात्र छ, 3/6 विच इज इक्वल टु 1/2। त्यसरी नै के अरे यसबाट धेरै क्वेसन बनाउन सकिन्छ हैन। सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ मोर देन 3 भने 3 भन्दा धेरै भनेको 4 5 6 हो। अथवा प्राइम नम्बर भन्न सकिन्छ, प्राइम नम्बर भनेको 2 र 3 2 3 5 मात्र भयो। सो त्यसरी यसैबाट चाहिँ हामीले धेरै कुरा सोधिन्छ र जुनको प्रोबेबिलिटी झिक्ने हो त्यो इभेन्टलाई हामीले माथि लेख्ने र टोटल स्याम्पललाई हामीले तल लेख्नु पर्यो। सो यसरी नै कार्ड्समा पनि सो यो दुईटा ब्ल्याकको 13 13 26 वटा कालो भयो, यो रातो दुईटा 13 13 26 वटा रातो भयो। सो 26 26 टोटल कति भयो, 52 भनेपछि टोटल स्याम्पल चाहिँ 52 रहेछ। सो
फर्मुला तो यही हो, प्रोबेबिलिटी अफ इभेन्ट इज इक्वल टु नम्बर अफ इभेन्ट डिभाइडेड बाई नम्बर अफ स्याम्पल। सो टोटल स्याम्पल यहाँ 52 वटा भयो, 52 वटा भयो। सो जसै अब हामीले के भन्यो, वाट इज द प्रोबेबिलिटी अफ गेटिङ एस भनेको एक्का आउने चान्स कति छ भनेपछि एक्का चाहिँ अब हरेकको एक्का निकाल्दाखेरि त के अरे यो हुकुम पान चिडी इट्टा। सो हरेकको हामीले एक्का निकाल्दा त हैन, ऱ्यान्डमली अहिले त मैले निकालेको त सफल गरेर एक्का झिक्यो भने चाहिँ कतिवटा चान्स छ भने सो देयर इज ओन्ली 4s आउट अफ 52 हो कि हैन। टोटल 52 मा त 4 वटा पो एस छ, 4 वटा एक्का ह। सो एक्का आउने चान्स कति रहेछ, प्रोबेबिलिटी अफ गेटिङ एस इज 4 आउट अफ 52। त्यसरी नै व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड कार्ड भन्यो भने रातो कार्ड आउने चान्स कति छ रे, रातो त कतिवटा छ रे, यसको 13 यसको 13 गरेर 26 भयो भनेपछि 26/52 which is equal to कति हो 26 1/2। त्यसैले व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक कार्ड, ब्ल्याक कार्ड पनि 26 वटा 13 13 26 भनेपछि ब्ल्याक कार्ड पनि 26/52 भयो। त्यसरी नै अब हामीले सोध्न सकिन्छ व्हाट इज द प्रोबेबिलिटी अफ फेस कार्ड। सो यिनीहरूलाई चाहिँ हामीले फेस कार्ड भनिन्छ, गुलाम मिसी बादशाह, किनकि यिनीहरूमा यहाँ फेस हुन्छ नि, फेस बनेको हुन्छ यो यिनीहरू। सो यिनीहरूलाई हामीले भन्छ फेस कार्ड। सो हरेकको 3टा गर्दा 4 3 12 3 3 6 7 9 10 11 12 12 वटा चाहिँ हाम्रो के भयो, फेस कार्ड भयो। सो बाँकी रहेको 40 कार्ड चाहिँ के भयो, नन फेस भयो। सो क्वेशनले सोध्न सक्छ व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड। सो प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड इज 12 डिवाइडेड बाई 52। टोटल त 52 नै हो। सो यसमा अर्को के हुन्छ भने एउटा झोला छ, त्यसमा चाहिँ बलहरू छ डिफ्रेन्ट कलर्सको हैन, डिफ्रेन्ट कलर्सको झोला छ। अब रेड ब्ल्याक येलो ऑरेंज, त्यसरी बलहरू छ भने हामीले नहेरिकन झिक्दा बल आउने चान्स कति छ भन्छ। सो सेम त्यही हो, इफ देयर इज 3 रेड बल एन्ड 4 ब्ल्याक, सो टोटल कति भयो 7 भयो, टोटल त 7 भयो। सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड बल भन्यो भने रेड बल आउने चान्स कति छ रे, रेड कति छ, रेड 3 छ, टोटल कति भयो 7। So probability of getting red card is 3/7. Probability of getting 4 black card ball, black ball भनेपछि black कतिवटा छ, 4 वटा छ, 4/7 टोटल त 7 नै भयो। सो त्यो त हामीले बेसिकमा हामीले सानो क्लासमा पढिसक्यो। सो फर दिस क्लास 12 अब हामीले 12 को लागि पढ्दाखेरि अब यहाँ पढ्नु पर्यो व्हाट इज म्युचुअली एक्सक्लुसिभ इभेन्ट रे। अब म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो भने, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छ है त। So what is mutually exclusive event? When two event A and B from same sample, पहले definition लिखूँ है, when two event A and B from same sample, है ना, same sample are called, when two events from same sample event are disjoint, are called mutually
एक्सक्लुसिभ इभेन्ट के भनेको भने सेम कुनै पनि सेम स्याम्पलको दुईटा इभेन्ट ए र बी मान्दाखेरि तिनीहरू चाहिँ के हुन्छ डिसजोइन्ट हुन्छ। हामीले सेटमा पढेको छ डिसजोइन्ट सेट भनेको तिनीहरूमा केही पनि कमन हुँदैन। सो यस्तो टाइपको भयो भने चाहिँ त्यसलाई भन्छ अरे म्युचुअली एक्सक्लुसिभ इभेन्ट। फर इक्जाम्पल हामीले एउटा डाइस लियो हो, डाइस लिँदाखेरि अब हामीले यहाँ भन्यो चाहिँ स्याम्पल अफ के अरे ए मानौँ के अरे अड नम्बर र अर्को स्याम्पल मानौँ इभन नम्बर। टु स्याम्पल फ्रम सेम स्पेस हैन, एउटै उसको चाहिँ हामीले दुईटा स्याम्पल लियो, एउटा अड नम्बर र एउटा इभन नम्बर। सो यदि हामीले यो डाइसलाई एकचोटि रोल गर्यो भने हैन, डाइसलाई रोल गर्यो भने कि त अड मात्र आउन सक्छ कि त इभन मात्र आउन सक्छ हैन। अब 1 आयो नि अड भयो, 3 आयो नि अड भयो, 5 आयो नि अड भयो, 2 4 6 जुन आयो नि इभन भयो। सो हामीले यहाँ अड र इभन स्याम्पल छुट्याएपछि हामीले डाइस रोल गर्यो हैन, डाइस रोल गर्यो। सो के आयो यहाँ, के आयो? सो इट मे बी इभन हैन, इट मे बी अड, तर दुईटै एकैचोटि त आउन सक्दैन नि हैन, अड र इभन एकैचोटि त आउन सक्दैन नि हो। सो त्यसैलाई नै किन त्यही भएर त्यो के भयो डिसजोइन्ट भयो, केही कुरा कमन भएन। सो दे आर कल्ड म्युचुअली एक्सक्लुसिभ इभेन्ट। एउटाले अर्कोलाई केही फरक पार्दैन। सो द्याट इज कल्ड म्युचुअली एक्सक्लुसिभ इभेन्ट। र यसको हामीले एडिसन कसरी गर्छ, यसको एडिसन गर्छ। अब जस्तो अब यसैको झिक्नु पर्यो, व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ ए भनेपछि प्रोबेबिलिटी अफ ए भनेको ए कतिवटा छ, 3टा छ, 3/6। प्रोबेबिलिटी अफ बी कति भयो, बी पनि 3/6 भयो। सो टोटल प्रोबेबिलिटी अफ हाम्रो ए युनियन बी के भयो, हामीले एड गर्दाखेरि सो प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी विच इज इक्वल टु 3/6 प्लस 3/6 विच इज इक्वल टु 6/6 1। सो यसरी चाहिँ हामीले प्रोबेबिलिटी चाहिँ हामीले एड गर्न सकिन्छ म्युचुअली एक्सक्लुसिभ भएको बेलामा। र अब जस्तो अब कुनै क्वेसन हेरौँ के भन्छ, व्हाट इज द प्रोबेबिलिटी दैट either A 2 4 6, what is the probability that either A 2 4 6 or B 1 5 in a dice casting experiment हो। अब यसको स्याम्पलको चाहिँ हाम्रो उसमा गर्दाखेरि प्रोबेबिलिटी अफ आइदर ए एन्ड बी, ए र बी को प्रोबेबिलिटी कति छ भनेपछि अब हामीले के गर्न सकिन्छ, प्रोबेबिलिटी अफ ए भनेको के भयो, प्रोबेबिलिटी अफ ए 3/6 भयो, प्रोबेबिलिटी अफ बी 2/6 भयो। सो अघि नै मैले के भने प्रोबेबिलिटी दिनको लागि के गर्नु पर्यो अरे प्रोबेबिलिटी अफ इभेन्ट इज इक्वल टु नम्बर अफ इभेन्ट डिभाइडेड बाई नम्बर अफ स्याम्पल। सो डाइसमा 6 हो स्याम्पल, ए आउने इभेन्ट 1 2 3 3 छ, बी आउने इभेन्ट 1 2 र 1 र 5 दुईटा हो। सो व्हाट इज द प्रोबेबिलिटी अफ ए आइदर ए और बी मीन्स 3/6 with probability of A plus probability of B which is 3/6 plus 2/6 which is equal to 5/6. Now we discuss about independent event, dependent event and their tree diagram. So what is independent event? धेरै गाह्रो छैन, सजिलो छ। सो इन्डिपेन्डेन्ट इभेन्ट भनेको के रहेछ भने सो जस्तो यो एउटा चाहिँ बास्केट हो, यो बास्केटमा चाहिँ डिफ्रेन्ट कलर्सको बल छ अरे, 1 2 3 4 5 6 7 8 9 10 11 12। सपोज रेड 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 रेड
सो हाउ मेनी रेड बल्स आर हियर? रेड बल कति छ? 1 2 3 4 4 अनि ग्रीन कति छ? 1 2 3 4 5 6 7 8 8 4 12 टोटल कति भयो? टोटल भनेको नम्बर अफ स्याम्पल कति भयो? 12 भयो। नम्बर अफ रेड कति भयो? 4 भयो र नम्बर अफ ग्रीन कति भयो? 8 भयो। सो यो के छ? एउटा बास्केट छ, त्यसमा दुई कलरको चाहिँ हामीले चाहिँ के राखेछ? बल राखेछ अरे हो। सो अब हामीले यदि त्यो बास्केटबाट दुईटा बल चाहिँ ड्र गर्नु पर्यो, दुईटा बल चाहिँ नहेरिकन झिक्नु पर्यो भने हो। सो दुईटा बल नहेरिकन झिक्नु पर्यो भने अब के हुन्छ? पहिलो बल पनि रातो आउन सक्छ हो कि हैन? दोस्रो बल पनि रातो आउन सक्छ कि त पहिलो रातो दोस्रो हरियो आउन सक्छ ग्रीन, कि त फर्स्टमा ग्रीन बल निस्किन सक्छ बाहिर अनि सेकेन्डमा रेड निस्किन सक्छ, कि त फर्स्टमा नि ग्रीन सेकेन्डमा नि ग्रीन। यो भन्दा बाहेक त अरु त कुनै उ छैन हो कि हैन? अरु त कुनै उ छैन कि अब कुन कार्ड के अरे उस निस्किन्छ। सो यसको कन्डिसन त यही मात्र हुने भयो कि त रेड रेड निस्किने भयो, कि त रेड ग्रीन निस्किने भयो, कि त ग्रीन र रेड निस्किने भयो, कि त ग्रीन र ग्रीन। दुईटा बल झिक्दाखेरि यो मात्र चाहिँ त्यसको स्याम्पल निस्किने भयो। सो अब हामीले यसलाई चाहिँ हामीले ट्री डायग्राममा गर्दा के हुन्छ? अब हामीसँग रेड बल र ग्रीन बल छ हो। पहिलोचोटि रेड आयो भने दोस्रोचोटि पनि रेड आउन सक्छ, कि त पहिलोचोटि रेड आयो भने दोस्रोचोटि ग्रीन आउन सक्छ हो कि हैन? त्यसैले कि त पहिलोचोटि ग्रीन आउन सक्छ, पहिलोचोटि ग्रीन आएन भने दोस्रोचोटि रेड आउन सक्छ, कि त दोस्रोचोटि ग्रीन नै आउन सक्छ। एउटा बास्केटमा दुई थरीको कलरको बल छ भने अब हामीले र्यान्डमली दुईटा बल झिक्दाखेरि के आउने चान्स छ भन्दाखेरि अब रातो 4 छ र हरियो चाहिँ 8 वटा छ। कि त हामीले एउटा झिक्यो रातो आयो, दोस्रो झिक्यो त्यो पनि रातै हुन सक्छ, दुईटै रातो आउन पनि सक्छ, कि त पहिलो बल रातो आयो दोस्रो हरियो आउन सक्छ, कि त फर्स्टमै हरियो दोस्रोमा रातो आउन सक्छ, कि त फर्स्टमा नि हरियो सेकेन्डमा नि हरियो आउन सक्छ। सो यो भन्दा बाहेक त आउँदैन। सो यसलाई हामीले ट्री डायग्राममा सो गर्दाखेरि के भयो? हामीसँग रेड बल छ, ग्रीन बल छ। पहिलोचोटि झिक्दा रेड आउँछ भने दोस्रोमा नि रेड आउन सक्छ, अथवा पहिलोमा रेड आएपछि दोस्रोमा ग्रीन आउन सक्छ। त्यसै गरी कि त फर्स्टमा ग्रीन आयो भने सेकेन्डमा रेड आउन सक्छ, फर्स्टमा ग्रीन आयो भने सेकेन्डमा पनि ग्रीन आउन सक्छ। सो यसको के भयो भने हामीसँग रेड बल छ 4 वटा, ग्रीन बल छ 8 वटा, टोटल त 12 भइहाल्यो। सो रेड आउने चान्स सुरुमा कति भयो? 4/12 अनि त्यसपछि अर्को बल पनि रेड कति छ? 4/12, ग्रीन कति छ? 8 भनेपछि 8/12, ग्रीन कति छ? 8/12, रेड कति छ? 4/12, ग्रीन कति छ? 4/12। सो यसरी चाहिँ हामीले यसलाई ट्री डायग्राममा चाहिँ सो गर्न सकिन्छ। तर यहाँ दुईटा कुरा हुन्छ, एउटा इन्डिपेन्डेन्ट इभेन्ट र एउटा डिपेन्डेन्ट इभेन्ट। सो त्यो भनेको के हो त? अब यसलाई मेटाए तपाईलाई, यसको अहिले काम भएन। सो व्हाट इज independent event and another one is dependent. हो, अब डेफिनेसन म भन्छु है, लेखिन बुकहरुमा तपाईहरुको छँदैछ। सो इन्डिपेन्डेन्ट इभेन्ट के भन्छ? सो जुन अघि हामीले बल ड्र गर्यो त्यसमा के हुन सक्छ? दुईटा कन्डिसन हुन सक्छ कि आइदर हामीले त्यो एकचोटी बल झिक्यो, कलर हेर्यो र फिर्ता राख्यो हो कि हैन? हामीले बल झिक्यो है, पहिलोचोटि रातो आयो रे, हो रातो आयो, हेर्यो, टिप्यो, फेरि त्यो बल फिर्ता राख्यो। त्यो बल फिर्ता राखेपछि त टोटल नम्बर अफ बल्स त त्यति नै रहने भयो र यसले गर्दा फर्स्टमा आउने बलको प्रोबेबिलिटीले सेकेन्डमा आउने बलको प्रोबेबिलिटीलाई
केही पनि फरक पार्दैन, सो त्यसलाई भन्छ इन्डिपेन्डेन्ट इभेन्ट. So two or more events are independent if the occurrence or non-occurrence of one event does not affect the occurrence of non-occurrence of the other. भनेको एउटा झिकेसी, अब हामीले एउटा बल झिक्यो 12 वटा थियो, त्यो बलको कलर हेर्यो र फिर्ता त्यही राखिदिएपछि त टोटल नम्बर अफ बल त 12 नै हुने भयो. सो त्यो चाहिँ के भयो, यो भयो इन्डिपेन्डेन्ट इभेन्ट. अब डिपेन्डेन्ट इभेन्टमा के भयो भने हामीसँग 4 वटा रातो बल छ र 8 वटा हरियो थियो हैन, हो कि हैन. पहिलोचोटि हामीले रातो आयो हो, दोस्रो चोटि पनि रातो आउन सक्छ अथवा दोस्रो चोटि हरियो आउन सक्छ. पहिलोचोटि ग्रीन आयो भने फर्स्टमा रेड, सेकेन्डमा रेड र सेकेन्डमा ग्रीनै पनि आउन सक्छ. सो हामीसँग अहिले यहाँ छ 12 बल्स हो. अब यो के हो, यो भनेको चाहिँ विदआउट रिप्लेसमेन्ट थियो, सरी विथ रिप्लेसमेन्ट भनेको हामीले हेर्यो अनि फिर्ता राख्यो त्यही बल. त यो चाहिँ के हो, यो विदआउट रिप्लेसमेन्ट हो भनेको. अब हामीले के गर्नु पर्यो, जब एउटा बल झिक्यौ नि, अब फर्स्ट बल झिक्यो मानौँ रातो आयो, रातो त 4 वटा छ, यसको प्रोबेबिलिटी 4/12 भइहाल्यो. अब त्यो बल हामीले फिर्ता राखेन, त्यो बल हामीले बाहिर राख्यो. अब रातो आयो रे, अब रातो एउटा हामीले बल बाहिर गएपछि त अब त कतिवटा बल बाँकी रह्यो, 3 3 6 3 9 3 9 10 11. अब त 11 वटा मात्र बल रह्यो, हो कि हैन. अब त 11 वटा मात्र बल रह्यो भनेपछि अब के आउँछ, अब रातो आउने चान्स, एउटा रातो त आइसक्यो नि, अब कतिवटा रातो बाँकी छ, अब त 3टा रातो बाँकी छ भनेपछि 3 टोटल पनि 11 वटा भयो, हो कि हैन. एउटा रातो झिक्यो हामीले भनेपछि अब त जम्मा एउटा 2 3टा मात्र रातो बल छ, एउटा निस्क्यो 4 वटामा एउटा निस्क्यो भनेपछि यो 3टा बाँकी छ, अनि टोटल 12 वटा थियो, एउटा बल निस्क्यो भनेपछि 11 वटा भयो. त्यसरी नै हरियो सेकेन्डमा, हरियो फर्स्टमा त रातो आइसक्यो नि हैन, सेकेन्डमा ग्रीन चाहिँ 8 छ, त टोटल त 11 वटा भइसक्यो, एउटा रातो निस्किसक्यो. त्यसैगरी फर्स्टमै ग्रीन आएको भए ग्रीन 8 छ, त्यसको 12 हुन्थ्यो प्रोबेबिलिटी, हो कि हैन, त्यसको 12 हुन्थ्यो. अब सेकेन्डमा रेड त 4 वटै छ, पहिलो हरियो आयो भनेपछि दोस्रोमा त रातो आउनु पर्यो, अब 11 भयो. हरियो एउटा आइसक्यो, अब कतिवटा बाँकी रह्यो, 7/12. सो अब यसको हामीले प्रोबेबिलिटी कति निकाल्छ, प्रोबेबिलिटी अफ गेटिङ रेड दुईचोटि रेड आउने चान्स कति छ, 4/12 इन्टु 4/12, 16 12 12 144. Probability of getting red and green भनेपछि 4/12 इन्टु 8/12, 32/144. त्यसरी नै ग्रीन रेड निकाल्न सकिन्छ, त्यसरी नै ग्रीन निकाल्न सकिन्छ हो. यहाँ पनि सेम प्रोबेबिलिटी अफ गेटिङ रेड. अब यसमा के भयो, 4/12 इन्टु 3/11 भयो, 12/11 I think 132, 12/132. Probability of getting red and green, red पहिला 4/12, ग्रीन पहिला 8/11 पछि 32/132. यसरी नै ग्रीन रेड निकाल्न सकिन्छ र ग्रीन निकाल्न सकिन्छ. So this is probability and this is called tree diagram. Let's do some question and त्यसपछि हाम्रो चाहिँ यो क्लास पनि भ्याइन्छ. So के भन्छ, from a bag containing 5 red and 10 green balls, 5 red and 10 green balls,
2 balls are drawn at random with replacement. के भन्छ with replacement भनेको उठायो कलर हेर्यो अनि फिर्ता त्यो ब्यागमा हामीले राखिदियो. So what is the probability that the balls are green भनेको दुईटै बल्स ग्रीन आउने चान्स कति छ भनेर चाहिँ क्वेशनले सोधेको छ. सो यसलाई कसरी गर्ने? सो अघि जसरी भनेको थियो मैले के छ भने सो हामीले यसलाई ट्री डायग्राममा बनाउँदाखेरि के भयो रेड र ग्रीन छ. सो फर्स्ट चोटि हाम्रो रेड आउन सक्छ, दोस्रो चोटि पनि रेडै आउन सक्छ. फर्स्ट चोटि हाम्रो रेड आयो भने दोस्रो चोटि ग्रीन आउन सक्छ. फर्स्टमै हाम्रो ग्रीन आयो भने दोस्रो चोटि रेड आउन सक्छ कि त दोस्रो चोटि ग्रीन आउन सक्छ. यही नै त हो यसको स्याम्पल. हामीले दुई चोटि मात्र बल झिक्ने, तीन चोटि झिक्ने हो भने चाहिँ फेरि अझै निस्किन्छ यहाँ रेड र ग्रीन पनि. रेड र ग्रीन, रेड र ग्रीन, रेड र ग्रीन, चार चोटि भने चाहिँ अझै बढ्दै जाने भयो. सो यसरी हामीले चाहिँ निकाल्न सकिन्छ. क्वेशनले यहाँ दुई चोटि मात्र सोधेछ, दुईटा बल मात्र निकाल्ने. सो हामीले अब यहाँ रातो कतिवटा छ? 5वटा छ, हरियो 10वटा छ, टोटल 15वटा भयो हो. के भन्छ विथ रिप्लेसमेन्ट, झिक्ने बल झिक्ने हेर्ने अनि फिर्ता राख्ने भनेपछि अब हाम्रो रातो 5 छ भनेपछि रातो आउने चान्स कति भयो? 5/15 भयो. रातो आउने चान्स कति भयो? 5/15 भयो. अब फिर्ता राखेपछि त त्यति नै हुने भयो. अनि हरियो चाहिँ 10/15, हरियो 10/15, रातो 5/15, हरियो 10/15. यहाँ टोटल नम्बरमा त केही असर परेन, हेर्दै बल फिर्ता राखेपछि त टोटल त त्यति नै रहने भयो. सो क्वेशनले सोधेछ प्रोबेबिलिटी अफ ग्रीन ग्रीन. सो हामीले यो ग्रीन ग्रीन हेर्छौँ. सो वाट इज द प्रोबेबिलिटी अफ गेटिङ ग्रीन ग्रीन बल्स इज 10/15 into 10/15 which is equal to 100/225. यसलाई काटेर हामीले लोएस्ट टर्ममा चाहिँ लेख्नु पर्यो. What is the find the probability that in a family of 4 children there will be at least one boy? 4 children को एउटा परिवार छ भने what is the probability of getting at least one boy रे र अर्को भन्छ at least one boy and one girl. So एउटा केटा मात्र के अरे एटलिस्ट कम से कम एउटा केटा भएको चान्स र एउटा केटा र केटी. सो बोय र गर्ल छ. सो चारवटा बच्चा छ. सो पहिलो बोय भएपछि दोस्रो नि बोय हुन सक्छ, दोस्रो गर्ल हुन सक्छ, अथवा कि त तेस्रो बोय भएपछि तेस्रो गर्ल्स, अथवा बोयज र गर्ल्स दुईटै हुन सक्छ. चौथो पनि बोयज भयो भने गर्ल्स पनि हुन सक्छ, बोय र गर्ल पनि हुन सक्छ, बोय र गर्ल पनि हुन सक्छ, बोय र गर्ल्स पनि हुन सक्छ हैन. कि त फर्स्टमा गर्ल्स छोरी भयो भने फर्स्टमै छोरी भयो भने दोस्रो बोय हुन सक्छ कि त गर्ल हुन सक्छ, तेस्रो पनि बोय र गर्ल हुन सक्छ, चौथो पनि बोय र गर्ल्स हुन सक्छ. सो यसको प्रोबेबिलिटी यो भयो. सो केटा र केटी 1/2 1/2 1/2 1/2, केटा केटी दुईजना भयो 1/2 1/2, सबैको प्रोबेबिलिटी 1/2 छ भने 1/2 1/2 1/2 1/2 1/2 1/2. सो केटा र केटी हुने इक्वल चान्स छ भने सो वाट इज द प्रोबेबिलिटी सबै केटा हुनेको चान्स कति भयो? 1/2 1/2 1/2 1/2 into 1/2 into 1/2 into 1/2 भनेको 1/2 to 48 to 16. यसको नि 1/16, यसको नि 1/16, 1/16 1/16 1/16 1/16 1/16 1/16 1/16 पनि 1/16. सबैको चाहिँ हाम्रो टोटल प्रोबेबिलिटी कति भयो? 1/16 भयो. सो क्वेशनले सोध्छ एट लिस्ट वान बोय
भनेको कम से कम एउटा हुनु पर्यो, त्योभन्दा बढी जति भए नि हुन्छ। सो कम से कम एउटा बोय हुनु पर्यो भनेको गर्ल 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 यो मात्रामा भएन, बोय अरू सबैमा बोयज भयो भनेपछि टोटल कति भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 इट मिन्स 15। टोटल हामीले के गरेको सबैलाई प्लस गरेको 15 चोटि गर्नुभन्दा डाइरेक्ट हामीले के लेख्यो 15/16। सो इट प्रोबेबिलिटी अफ गेटिङ एट लिस्ट one boy 15/6। सो एट लिस्ट one boy and one girl, एउटा केटा र एउटा केटी चाहिँ हुनै पर्यो भनेपछि केटी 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 भएको नि भएन, केटा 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 भएको पनि भएन भनेपछि बाँकी रहेको 16 मा 14 वटा। सो प्रोबेबिलिटी अफ गेटिङ one boy and girl चाहिँ कति भयो? Probability of getting one boy and girl at least one boy or one girl चाहिँ कति भयो 14/16 which is equal to 7/। Okay, this much for today। यसरी नै आफूलाई चाहिएको नजानेको नबुझेको कुरा चाहिँ तपाईले कमेन्टमा गर्नुभयो भने चाहिँ म त्यहीसँग रिलेटेड भिडियोहरू चाहिँ पोस्ट गर्नेछु। सो अहिले म अलि ग्यापमा छु किनकि मेरो छुट्टै प्लानिङहरू छ। अब म त्यसलाई चाहिँ बिस्तारै मिलाएर चाहिँ स्मुथली चाहिँ रेगुलर क्लासहरू लिनेछु। सो तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु, लाइक गर्नु, नजानेको क्वेसनहरू पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र फेसबुकमा पनि मेरो पेजमा चाहिँ तपाईहरुले नजानेको क्वेसनहरू सोध्न सक्नुहुन्छ।